स्थायी कमिटीको बैठकमा समेत मोबाइल मुनि राख्नु हिजो छलफल भएको विषय नै आज पनि छलफल भयो, अर्थात् नेपालको सीमा अतिक्रमण र सीमा सम्बन्धी विषय कार्यसूचीको रूपमा रहेकोमा त्यसैमा आज पनि छलफल जारी रह्यो। त्यसमा आज 21 जना स्थायी कमिटीका सदस्य कमरेडहरूले आफ्नो विचार राख्नुभयो, जसमा कमरेड देवेन्द्र पौडेल, सुरेन्द्र पाण्डे, सुभाष नेम्बाङ, जनार्दन शर्मा, गिरिराजमणि पोखरेल, रघुजी पन्त, तोपबहादुर रायमाझी, सत्यनारायण मण्डल, युवराज गेवाली, नन्दकुमार प्रसाई, लेखराज भट्ट, प्रदीप गेवाली, मणि थापा, घनश्याम भूषाल, शक्ति बस्नेत, वामदेव गौतम, योगेश भट्टराई, पृथ्वी सुब्बा गुरुङ, ईश्वर पोखरेल, विष्णु पुकार श्रेष्ठ र पुष्प कणेलले आफ्नो विचार राख्नुभयो। सबै कमरेडहरूको विचार हामीले नेपालको सम्पूर्ण भूभाग समेटिएको नक्सा प्रकाशित गर्ने र त्यसलाई संविधानको अनुसूचीमा समेत सम्बोधन गर्ने काम संविधान संशोधन मार्फत गरेर नेपालको राष्ट्रिय सार्वभौमिकता र भौगोलिक अखण्डताको रक्षाको सन्दर्भमा ऐतिहासिक पहल गरिएको, त्यो ऐतिहासिक कोशेनङ्गा साबित भएको र त्यसलाई राष्ट्रिय एकताद्वारा हाम्रो भूमि प्राप्त गर्ने बिन्दुसम्म पुर्याउनु पर्छ भन्ने कुरामा नै सबै कमरेडहरूको जोड रहेको छ। आज 13, 14, 15, 16 गते 11 बजे फेरि यही छलफल हुन्छ। दुई दिन त किन बैठक स्थगित? भोलि मदन जयन्ती भएको कारणले कमरेडहरूको विभिन्न कार्यक्रममा सहभागी हुनु छ। पर्सि नेपाली किसानहरूको चाड 15 साल भएको कारणले दही चिउरा खाने होला भन्ने छ। यो हिसाबले त बैठक त धेरै लम्बिने भयो नि त।